सुल्लो एन्ड वेलकम ब्याक टु मे च्यानल इट्स योर बोय किरण गैरेकडा हो. धेरै पछि भेट भइसकेको छ. आज हाम्रो के भयो थियो भन्दाखेरि हल्का बिराम बिराम भइरहेको थियो. मेन डाइरेक्ट भन्दाखेरि झ्याउ लागिरहेको थियो. झ्याउ लाग्ने भन्नाले पनि त्यस्तै केडा हो है. अनि आज चाहिँ आजको दिन चाहिँ शनिबारको दिन केडा हो. शनिबारको दिन केडाहरूलाई थाहा होला के हुन्छ भनेर. राइड हुन्छ अब सोलो राइड हुन्छ म चाहिँ आज पनि होइन. दादालाई कोही चाहिँदैन. म चाहिँ साथी साथी चाहिँदैन त्यस्तो भन्न खोजेको होइन. तर खोइ पनि साथीहरू कोही पनि हुँदैन. राइड जाम भनेर सबैलाई भने अब भन्न त एक वचन सबैलाई भनिदिन त पऱ्यो होइन. भन्न त भनिदिए अब खोइ. दिपेश जान्छु भनेको थियो. ऊ बिरामी रहेछ बिचरा. अनि दिपेशलाई दिपेशको चाहिँ आएर आज चाहिँ बर्थडे रहेछ. ऊ लाइन पनि गयो भाउ सुडीले. बर्थडे रहेछ दिपेशको चाहिँ. यहीँबाट न दिपेशलाई चाहिँ ह्याप्पी बर्थडे टु यु होइन दिपेश. अब किप राइडिङ. अनि के भन्छ अर्को अलि अलि सेफ राइड हान्नुपर्छ होइन. त्यही भन्दै यहीँबाट शुभकामना दिन चाहन्छु. मैले अघि नै हुन त फोन गरेर उयस त गरिसक्यो. अनि त्यही हो बाइकको हालत चाहिँ मैले हिजो मोडिफाई त के भने मोडिफाई नै होला है. यस्तो छ यो साइलेन्सर निकालिदिया ए डिबी निकालिदिया है. डेन्जर लामो हुँदो रहेछ केटा हेर्दै लामो. त्यस्तो त बुढाहरूले चिलिम तान्दैन गरेर हो. त्यस्तो त्यस्तो छ केटा है. यहाँ यस्तो छ यो. अनि मिरर सिरर निकालिदिया यहीँ छ. ग्लोभ्स ग्लोभ्स यहाँ छ. हालत यहाँ छ. मोजा सोजा यहाँ यतापट्टि रहेछ. ल ए ल अनि यति भन्दै अब कता पुग्छ आज त्यही पनि थाहा छैन. म घरबाट खानासाना खाएर निस्किनु पर्ला. अनि खानासाना खाएपछि हेरौँ कहाँ पुग्छु. अब कहाँ जान्छु भनेको मान्छे म त कता कता पुगिदिन्छु केटा. फेरि मेरो भाउ हुँदैन नि फेरि है. फेरि यहाँ मैले पहिला सुरुमा यहाँ जान्छु भन्छ. अनि जाने जाने बेलामा कता पुग्छ थाहा छैन. म त्यस्तो हुन्छ. त्यही भएर निस्केपछि हेरौँ अब बाइक अहिले देखाउँछु. सही हो. सब सामान प्याक भइसक्यो. टी सर्ट यहाँ छ. टी सर्ट लगाएर जाने कि ज्याकेट लगाएर जाने भयो. फेरि अहिले चाहिँ घाम छ कि होइन. अनि बेलुका फर्किने बेलामा चाहिँ चिसो भइदिन्छ कि. अनि ज्याकेट थ्याट ज्याकेट ल्याउनु पर्ने रहेछ भने जस्तो हुन्छ कि. म दुई तिनचोटि जस्तो भइसक्यो कि. अनि त्यही भएर के गर्ने भयो. ज्याकेट लगाइदिनु पर्ला है. ज्याकेट नै हालिदिनु पर्ला. गर्मी भयो भने गोरु फुकालेर बसिदिने नि भाल भएन. ल त्यही भन्दै अब ल धेरै लेक छ नहान. आज पनि गोब्रो छैन केटा. हेर फेरि गोब्रो अब यस्तै भयो. गोब्रो अब खै बिस्तारै आउँछ होइन. अब पैसा पनि छैन नि त. यता गएर उता गएर मान्छे खै पैसा. तर चाँडै नै आउँछ है गोब्रो चाहिँ. प्रोसेसिङमा छ त्यो. आइसे चाहिँ बबाल हान्नुपर्छ. ल त्यति भन्दै अहिले बाइक देखाउँछु तल. अनि निस्केपछि अनि कता पुग्छ त्यो हेर्नु. लास्ट घाम छ होइन. आज चाहिँ एउटा चिज चाहिँ यसो मैले विचार गरेको के गर्न पर्दो रहेछ भन्दाखेरि यहाँ अब यहाँ सनस्क्रिन दल्छु म दिदीको एस पारामा होइन. यही हेर्नु सनस्क्रिन भनेको हो. सन्स प्रो प्रोटेक्सन क्रिम रे यही होला होइन. यो अब अलिअलि धस्नु त पऱ्यो. कहाँ जानु लाग्यो. अनि झोला बोकेर कहाँ जानु लाग्दैन अहिले. स्कुलमा जाने. स्कुल कहिले जाने. भोलि यता हेर नि त. हेलो हाई गर्दै आए यता हेर न. हेलो गरिदेऊ न. छिटो छिटो के खा. बिस्कुट खा. कसले ल्याइदिएको बिस्कुट. कसको मम्मीले. बिचार मल नदिन. देऊ त मामालाई एउटा. देऊ यस्तो ज्ञानी छ मेरो भान्जी. देऊ आ गुड गर्ल हुन्छ है हाम्रो नानीहरू है. सानो गुड गरिदियो मामालाई यस्तरी. गुड तिमी सत्ता जाने म चाहिँ उता जान्छु. ल बेलुका आउँदाखेरि तिमीलाई म के लिएर आइदिने. के ल्याइदिनु भन त. केक ल ज्ञानी भएर बस्छ नि फेरि है. मम्मीले भनेको माना है. ओके ल जाऊ खेल्न जाऊ खेल्न जाऊ. होइन यहाँ आउँदै यहाँ आउँदा यहाँ आऊ त सानो सानो आऊ. अनि अघि बोलाएको सुनिनौ तिमीले. सुनेको थिएन
कपाल कसले काटिदिएको नि तिमीलाई? मम्मीले? ल चौध यहाँ आऊ त फेरि एकचोटि, होइन यो यहाँ आऊ त। झोलामा के छ तिम्रो? कपडा? ल ल बाई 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 टाटा सी यु। अहिले चाहिँ पौडी पारी दिव्यान आइसकेको छु। बाइकको हालत चाहिँ यस्तो छ है अहिले, ल होइन छैन निकालिदिए होइन, यति चाहिँ छ तर होइन निकालिदिए अनि के र डिबी चाहिँ बबाल साउन्ड चाहिँ मिठो आयो, डिबी निकालिदिए है, डिबिसिबी पाइप निकालिदिए। झोलामा छ ऐना पनि, झोलामा छ ऐना चाहिँ अहिले ऐना हालिदिनु पर्ला, ऐना चाहिँ हालिदिनु पर्ला। अब अरू चाहिँ कोही मलाई थाहा भएन, अरू चाहिँ फेरि अब यसो हेर्दाखेरि विचार गर्दाखेरि मलाई त्यस्तो लागेन। राइनस जाने भनेको मैले, राइनस जान झ्याउ लाग्यो अहिले आएर मलाई। ल केटा अहिले चाहिँ अब यहाँ ऐना हाल्ने कार्यक्रम हुन्छ केटा, हो है त कहाँ हो भनेको होइन छैन हालिदिनु पऱ्यो होइन, लिगल भएर डिबी चाहिँ यसो अब गफ हान्छु होइन, डिबिसिबी के भयो भने चाहिँ, नत्र होइन चाहिँ जोडिदिन पर्ला जस्तो लाग्यो। कहाँ गयो है त्यो दाइ? है दाई ए होइन होइन तपाईँलाई सर गाह्रो छ है माथि राइनस जान खोजेको निकालिदियो हुन्छ नि त, त्यो जाने झाउ लाग्यो अहिले फेरि। चल्दैन होइन त्यसरी होइन त्यसरी भाउ हो त्यसरी त्यसरी गरिदिउँ। फेरि तपाईँले सुरु गरिदिनु भएछ भने केही छैन, गरिदिनु न है होइन त हाल्नै पर्यो केटा हो। मामाहरूले फेरि नमस्कार गर्नुहुन्छ होइन, नमस्कार भयो भने फेरि तनाव हुन्छ। यति भएपछि किचकिच हुँदैन नि त होइन, तपाईँको घर चाहिँ कहाँ हो त? मेरो घर धम्लीको। धम्लीमा तपाईँ त हिजो नि हेर्नु भएन होइन र है, काम भएर आयो क्या म चाहिँ। यति भएपछि अब यति भएपछि ढुक्क भयो नि त, ढुक्क केटा हो। ल एकदम लिगल भइयो आजबाट हामी चाहिँ है, ल यही हो। अनि अहिले अब ऐना सैना हालेर अब एकछिनमा चाहिँ अब लमजुङबाट गोर्खा केटा हो सर लगाएर अब लान्छ अलिक अब ऐना हेरिदिउँ न, खतरा देख्दो रहेछ गाह्रो है। ल सर यहाँबाट पनि चल्दैछ कतातिर भन्दाखेरि गोर्खातिर, गोर्खाको कता कुन ठाउँ पुग्छ थाहा छैन मलाई पनि। त्यही ऐना सैना हालिदिए पन्चा लाउँछु गरिदिन्छु है त, ल गोप्रो छैन त्यही नत्र भए देखाउँछ सबै कुरा। अब त्यही प्रकट हाल चाहिँ यो 30 पोखरी भन्ने ठाउँमा आइसकेको छ होइन, अहिलेको हालत चाहिँ यस्तो छ हो तर यताको तर इन्भाइरोमेन्ट अलिक खतरा छ क्या, अलिकति गर्मी गर्मी रहेछ तर यतापट्टि, यहाँबाट चाहिँ कतिको टाइम लाग्छ मलाई थाहा भएन। अहिले चाहिँ भयो नि पुग्न त पुगिन्छ, हामी जाने चाहिँ कता सिरन डाँडा जान्छ कि अब कतासम्म पुग्छ थाहा भएन मलाई त्यो चाहिँ। तर यस्तो छ अहिलेको लागि म आएको रोड चाहिँ यतापट्टि गयो अरे होइन, साउन्ड चाहिँ मिठो दामी आउनु चाहिँ, अब हेरौँ के हुन्छ कसो हुन्छ। यतापट्टि पुग्छ यताबाट पनि कता पुग्छ थाहा होइन, यताबाट पनि त्यो टुरतिरै झर्छ बच्चाको बाटो चाहिँ, उहाँको बाटो चाहिँ यतापट्टि है, अहिले चाहिँ चोकमा छु त्यही अहिलेसम्म ठिकै भइरहेको, अब हेरौँ कस्तो हुन्छ के हुन्छ है।
अगाडि गएर यतापट्टि केही पसल सोसल हुनु पऱ्यो नि हो यहाँ, अगाडि गएर के के किनेर लिएर जानु पर्ला, माथि पाउँछ कि पाउँदैन थाहा हुन्छ है। ल त्यही हो गएर A few moments later. ठाउँको नाम के हो दिदी? के डाँडा अरे? बट डाँडा। बट डाँडा भन्ने ठाउँमा आइपुगिसकेको छौ केडा हो। यताबाट माथि जाने लिग्लीकोट, यताबाट माको, यताबाट जाने चाहिँ लिग्लीकोट केटा, यताबाट यता तलबाट चाहिँ थाहा छैन। लिग्लीकोट जाने कि कता जाने? बाइक बसिरहेको त्यहाँ सर। दिदी ए तलबाट कता पुग्छ नि? गोर्खा बजार। ए भन्छु त्यतै जानुपर्छ क्या आज त, फेरि डिबिसिबी छैन केटा, ल्याङ हुन्छ। उयो ठाउँबाट नि चल्दिएको अब होइन, लिग्लीकोट जानुभन्दा उता गोर्खातिर जानु पर्ला, आज चाहिँ नयाँ न्यु ट्र्याक त्यता गएको होइन है, त्यो त नगएपछि त्यतै हान्दिउँ न भनेर चाहिँ त्यो त चल्दै इक्स हान्दिनँ पर्ला अब चाहिँ। अनि एउटा नयाँ कुरो हौ त्यो सुगा केटा हो। ल अब कहाँ जाने भन्दाखेरि गोर्खातिर चल्दैछ, गोर्खा बजार जिरो जिरो किलोमिटर हो कि कता हो के हो भने जस्तो लागेको थियो अब त्यतैबाट। अनि कता पुग्छ केही पनि थाहा छैन मलाई। लाभा हो, लाभा राइड, कता भन्छ लाभा राइड केटा हो। म अस्तितिर आएँ फेरि कुकुर शीतलमा यस्तो चौतारा, यता जाने है हामी जहाँ छ यता ल केटा हो, कहानीमा ट्विस्ट आइसक्यो केटा हो है। म आमालाई हाँसो लाग्यो ला हो टाइट भुज्यो, साइको हो क्या मोमो चाहिँ, साइको भेजा हो क्या भेजा आमा, औडा हो क्या म त थाइट। त्यो बट डाँडा हो कि के बडा, म चाहिँ माथि सिरन डाँडातिर जाम कि म चाहिँ यता गोर्खा जेरो किलो के हो गोर्खा बजारतिर तल झर्ने रहेछ नि त भाडो, अनि यता झरिदियो म होइन। म चाहिँ आइसकेर म यहाँ कति किलोमिटर यता आइसकेँ है, ला झ्याउ लाग्यो क्या फेरि क्या, एक्लै भएर होला है, एक दुईजना भए भए त हुन्थ्यो। यति धेरै आइसकेँ म चाहिँ, म काजम काजम भएको क्या हो क्या यहाँबाट क्या, म चाहिँ उराहार लगाइसकेँ यार, म चाहिँ स्पिकर नै हालेन आज थाइट माचिसको लाभा राइड भयो झप्पै त हिँड्दै यार म चाहिँ यार। होइन म गोर्खा जान्छु भनेको होइन, तर बाटो होइन म चाहिँ कस्तो छ मासल, यस्तो छ बाटो यार हेर त है, एक्लै त लास उराट लाग्दो रहेछ, खालि बाइकको साउन्ड घ गरे च्या च्या। होइन म फेरि होइन गोर्खै जानुपर्छ कि जस्तो लाग्यो हा, फेरि कति किलोमिटर छ उता थाहै भएन क्या, फेरि तेल पनि कति छ राम्रोसँग हाले नि छैन, यस्तो जङ्गल बाटोमा त पाउँदैन तेल सेल, सक्यो भने गाडी पनि धेरै नै हिँड्दो रहेछ म चाहिँ फेरि गाह्रो। अब फर्किनु पर्ला यार, बरु त्यो सिरन डाँडाको बाटो त मलाई पहिला थाहा होइन, पहिला गइसकेको बाटो, त्यो त चाहिँ यसो अलिअलि घरहरू छ, यता त म चाहिँ हेर्न खोइ के हो, म चाहिँ जङ्गल जङ्गल छ माचिसको खोला है, उरा लाग्यो केटा म रिटर्न ब्याक टु त्यो अघिको बट डाँडा हो कि के ठाउँ, अनि त्यहाँबाट माथि लिग्लीकोटतिर चलिदिन्छु। लिग्लीकोट चाहिँ खासै बस्छु कि बसतिर फर्किँदाखेरि बस्नु पर्ला, सिधै माथि जानु पर्ला आज चाहिँ। ल सयो केटा हो, लिग्लीकोट कटेर त यता त आयो आउनु त म, तर म चाहिँ सिरन डाँडा जाने बाटै बिर्सेँ मैले, आपिपल हो कि के हो त भन्ने ठाउँमा आइपुग्यो, आपिपल गोर्खा भन्ने ठाउँमा, यो ठाउँमा चौतारा चौतारा छ यस्तो छ, उताबाट चाहिँ आएको म होइन, यहाँ चाहिँ दुइटा खाले माथि जाने हो कि तल जाने हो, म चाहिँ म आफै कन्फ्युज भयो यार, कहाँ हो, मलाई माथि गएको जस्तो लागेको थियो तल गएको जस्तो लागेको थियो, सिरन डाँडा जाने बाटो, अब लोकेसन हेऱ्यो भने देखाउँछ कि देखाउँदैन थाहा भएन। अनि त्यो सिरन डाँडा जाने कताबाट हो माथिको? ल केटा माथिको रहेछ, माथिको रहेछ, अब यहाँबाट पनि चल्दिनँ पर्ला बिस्तारै, कहाँ पुग्छु कतासम्म पुग्छु, कहाँबाट फर्किन मन लाग्छ त्यहीँबाट फर्किन्छु केटा, सिरन डाँडा भने फेरि सिरन डाँडासम्म पुग्छ भन्ने चाहिँ छैन है केटा, बुझिरहेको है केटा। ल अहिले चाहिँ कहाँ आइपुग्यो भन्दाखेरि मलाई पनि थाहा छैन है, थाहा चाहिँ छैन सिरन डाँडा जाने बाटो हो,
यहाँबाट चाहिँ यहाँसम्मको आज आजको यात्रा चाहिँ यहीँसम्म होला जस्तो छ केटा हो. किन भन्दाखेरि तेल पनि छैन, पेट्रोल मैले हाल्न त हिजो फुल हाल्या हो, हिजो नि यताउता हिँड्थ्यो, अलिअलि सकिएछ नि आज नहालिकन आइदिएको. अब यहाँसम्म त आयो, अब जान पनि पऱ्यो नि त होइन, यतै बसेर त काम छैन जिन्दगीमा. अब पैसा नि हुनु पऱ्यो, नत्र भए त बसिदिन्थ्यो. तेल नरहेछ, तेल चेक गरेको, कहाँसम्म चाहिँ आइपुग्यो भन्दाखेरि यो गाउँ कुन चाहिँ गाउँ हो यो यसो थाहा भने मलाई त थाहा छैन है. मान्छे भए सोध्थ्यो, अब मान्छे पनि कोही छैन त्यो गाउँ. अनि त्यो भन्दा चाहिँ अलिकति उता चाहिँ त्यो पुलिस स्टेसन त्यो चेकिङ सेकिङ कस्तो टाइपको थियो क्या, यस्तो छ ठाउँ चाहिँ है. यहाँबाट भ्यू चाहिँ यस्तो छ सर. अनि यहाँ दामी टर्निङ छ, यस्तो छ है. अनि उता यस्तो पनि छ, अनि यहाँबाट टर्निङ छ, यहाँबाट चाहिँ यस्तो यस्तो छ है. अनि त्यही छ, यहाँबाट चाहिँ फर्किनु पर्ला है. अब चाहिँ अलि फेरि अहिले माथि फ्लो फ्लोमा बत्तीको बत्ती भयो नि, फेरि अहिले झर्ने बेलामा पेट्रोल भइदिएन नि, फेरि दिमाग खराब हुन्छ. त्यही भएर आजको यात्रा यहीँसम्म होला जस्तो छ लाभा पाराले. हेरौँ अब चाहिँ फर्किन्छु म. फर्केर बिस्तारी बिस्तारी कता कता हुन्छ के हुन्छ त्यही हो. गर्मी छ सर, र बाइक बसिराख्नु भएको छ. एकछिन रेस्ट दिनु पऱ्यो नि त्यसलाई नि होइन. भाइ हो नि त, बिचरा भाइलाई माया गर्नुपर्छ. ल यति भन्दै अब त्यो अगाडि त्यो बजार यसो खाजा साजा के छ, यसो खाजा साजा भन्नाले पनि ब्रेक टाइम सुस टाइम मुज. ल सुस हान्न लाग्यो अब चाहिँ. ल डाइरेक्ट सही हो. वान इटर्निटी लेटर. ल केटा आजको यात्रा चाहिँ यो के भन्छ चित्रे पोखरी भन्ने ठाउँसम्म भइसकेको छ हाम्रो यात्रा. हाहा योबाट चाहिँ फर्किन लाग्यो म चाहिँ. माथि जाने पेट्रोल चाहिँ खासै होला जस्तो लागेन मलाई होइन, तर खोइ हेरौँ के हुन्छ. अब हेरौँ भन्नाले पनि त्यस्तै हेरौँ सेरौँ त होइन, फर्किने हो अब. त्यही पनि चित्रे पोखरी त्यहाँ खाजा साजा खाएँ, त्योभन्दा अलिकति माथि गएको थिएँ माथिबाट. अनि अब आजको लागि यति नै होला जस्तो छ केटा हो. अहिले चाहिँ ठ्याक्कै यहाँ छु है. ए यहाँ पोखरी रहेछ नि त यत्रो. त्यही भएर चित्रे पोखरी भनेर रहेछ. उता चाहिँ स्कुल छ के हो त्यो श्री चित्रे पोखरी माध्यमिक विद्यालय. ठुलो रहेछ यार. ल अनि यति भन्दै नै अब तल झर्छु बिस्तारै सर. र यता झर्ने अब अस्ति अघि चाहिँ म त्यो खाजा खाएको थिएँ, खाजा साजा खाएर अनि त्यसपछि अब चाहिँ झर्दिउँ होला केटा हो. अब चाहिँ सर र ओह्रालो छ न्युटलमा सर आनन्दरी मजा आउँछ. जे होस् त्यही हो. ल खाजा खाएको के निन्द्रा लागेर एकछिन सुत्दिन पर्छ क्या, तर सुत्ने चाहिँ कता होइन, रोडमा सुतेर भएन. निदाउँदा अहिले चलाउँदा चलाउँदा निन्द्रा आयो नि टेन्सन हुन्छ फेरि. ल केटा त्यही हो, झर्छु बिस्तारै. अब कता हुन्छ लिगलिकोटतिर छिर्ने कि नछिर्ने, छिर्ने छिर्ने हो छिर्दिउँ. ल अहिले त्यता नि छिर्दिउँ छिर्दिउँ यसो त्यताको माहौल हेरौँ. अनि त्यहाँबाट चाहिँ बेलुका बेलुका झर्दिनु पर्ला. ल सर फाइनली फाइनली आइसकेको छ सिरन डाँडा. ए सिरा सरी सरी नट सिरन डाँडा, लिगलिकोट सिरन डाँडा पुगेन. आधी बाटोसम्म मात्र पुग्यो. बाइक यहाँ छ, यहाँ मान्छेहरू अलिअलि रहेछ यस्तो छ. उताबाट बाइक चाहिँ आजकल बाटो बना है, यताबाट भयो भने तल चाहिँ उता अस्ति नै कच्ची थियो, अहिले चाहिँ ढलन बनाएको रहेछ. त्यही हो अब. अनि मेन यहाँको चिज भनेको माथि फरफरै राख हाम्रो सान हाम्रो मान. डाइलग दिएको थियो दादाहरूले फेरि गाह्रो. त्यस्तै अब माथि जानेछौँ हामी बिस्तारै. झन्डातिर हेरिदिउँ अनि धेरै बेर बस्दिनँ म, 5-10 मिनट बस्छु अनि त्यसपछि फर्किन्छु. बाजुले फेरि आच्ची आच्ची खत्रै एउटा गाइदिनु नि त गीत. Re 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 re
हजुर म पनि फेरि म चाहिँ फेरि ऊ बजाउँछु नि ड्रम तपाईँले चाहिँ अब गिटार बजाउँछ हो त्यसलाई अब बिट चाहियो नि त ड्रम होइन म चाहिँ फेरि ड्रम बजाउँछु म पनि म्युजिसियन हो रे क्या शान्तिन लाल बाजे अहिले आउँछु म है अहिले दिन्छु म तपाईँलाई पैसा यस्तै मैले भर्याङ चाहिँ फेरि खतरनाक बनाएर चाहिँ यहाँ समस्या ठुलो छ नि त गर्मी नै वाइल्ड भएर आज त थाइट डोन्ट ह्याभ मच टाइम केटा हो र आइपुग्यो सबैभन्दा टपमा र ल अहिलेको कन्डिसन लिक्विडको यस्तो छ है सर केही देखाएन तर खासै त्यो धमिलो भएर कुहिरो हो कि के हो बाटो के लागेर हो यस्तै ल आइसक्यो यहाँ चाहिँ अब ए हेलमेट किन नखोलेको भन्दाखेरि खोल्न झ्याउ लागेको छ के गरिम भए खोल्ने लाउने कति चिट गर्ने होइन मेरो थोप्ला कन्स गद्दिलो छ र हेर्नुलाई त्यही पनि त्यही भएर ल यही हेर्नुपर्ने भनेको कि नेपालको झन्डा यस्तो मजाले फरफरिराखेर हो के हो यस्तो थाकेको अरे त्यहाँ यार सर त्यही हो यस्तो सही फरफरिरहेको देखेँ होला केटाहरूले हो झन्डा देखायो कि देखायो नि थाहा भएन म जाने बाटो चाहिँ अब यो हो सर यसरी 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 मैले ऊ त्यतातिर कता कताबाट ऊ त पुग्छ म त्यतातिर यहाँबाट राइनस कोटको डाँडा देखिन्थ्यो होइन ठ्याक्कै अपोजिटमा तर यो कुहिरो हल्काहरू लगाएर आज देखेँ होइन त्यही हो कस्तो खाली रहेछ यार आज यार सही हो कि के भन्ने अब खै यो यहाँ त बिहोरिसियो नि खाँदो रहेछ त राति मान्छे अरे हेर त केटा हो एउटा कहाँ गएछ दुइटा थर्ड यस्तो राम्रो ठाउँलाई फोकर बनाउनु हुँदैन है केटा हो के हो चाहिँ अनि डेटिङ बस्ने ठाउँ हो क्या यो यस्तो कोप्चा रहेछ त यहाँ आच्छी आच्छी के हो त्यही हो केटा यहाँ छिर्दैको मात्र अब म एउटा दुइटा फोटो खिच्छु अनि फोटो खिचेर चल्दै खान्छु म धेरै बस्दिनँ यस्तो घाम छ है गर्मी नि छ ऊ त पारी गयो भने दामी छ नि उत्यो त गयो भने सही छ बस्ने ठाउँहरू राजा रानी बस्ने ठाउँ छ केटा हो त्यो त अनि उता चाहिँ पिङ पनि छ है उता हो पिङ त्यहाँ चाहिँ टिकट लाग्छ अरे केटा हो त्यहाँ मान्छेहरू गइरहेको छ त्यहाँ खेल्नुलाई टिकटक सिकटक बनाउनेहरूलाई अनि त्यो लभ बर्ड्सहरूलाई कपल्सहरूलाई सही हुन्छ त्यो त फोटोसोटो खिच्नलाई होइन पिङसिङ खेल्नलाई टिकटक बनाउनलाई सही छ अनि बस्नुलाई पनि ठिक छ त्यो त त्यही भन्दा अब एकछिन झन्डा हेर्नु पऱ्यो फोटोसोटो खिच्नु पऱ्यो एउटा डेटा अनि चल्दै खान्छु त्यही होला ल फोटोसोटो हान्यो दुई चारवटा होइन अब एक्लै भएपछि सेल्फी हान्ने त हो ड्याङडुङ एउटा डेटा हान्यो सम्झना एउटा आएको थियो भन्ने होइन आउन त पहिला नै आएको थियो कि ल सलाम हान्नुपर्छ क्या एकचोटि झन्डा लाइ अति गाह्रो ल ल बाई बाई झन्डा सन्डालाई अब हामी सर फर्किनेछौँ तल झरेर बाजुले मस दिइरहेको फेरि त्यहाँ गाना फेरि मलाई नि हेरेको फेरि पैसा दिन्छ कि भनेर होला होइन यहाँ आफू नै भिखारी भा यार एक सुखको छैन पैसो त्यही लाग्ने पैसा त छैन तर मजा है बस्यो गीत गायो पैसा आउँछ यार म नै यसरी पस्नुपर्छ क्या भोलिबाट त यतै आएर तपाईँले गीत गाउनु छोड्यो होइन बाजे अझै गीत गाउनु छोड्नु भएन दिनभर यत्तिकै कता हो तपाईँको घर घर कता हो तपाईँको घर मेरो छैन हजुर घर जाने अब बनाउनु पर्ने छ नि हजुर केटाकेटी कहाँ राख्नु भएको छु के गर्ने बच्चा बच्ची छैन तपाईँको छ नि हजुर कताबाट तिनवटा छन् हजुर तिनवटा हजुर दुईवटा छोरी एउटा छोरा घर कता हो त नि तपाईँको खास गरी त यहाँ लिलीकोटे हजुर यहीँ हो यहीँ हो अनि अहिले हाल चाहिँ कहाँ बस्नुहुन्छ त अहिले अहिले हाल म त्यहाँ नगरपालिका ल्याएर चाहिँ हाम्रो जग्गा त्यहीँ किराया दिएर बसेको छु हजुर
दाजुभाइले सबै बेचबिखन गरेर हिँडेछन्, बाबुआमा मरिहाले छन्, म इन्डिया जाँदा थिएँ, थाहा पाइनँ बाबा मरेको पनि, पछि दाजुभाइले औँसो भन्नुभएको छ मलाई चाहिँ मर्यो भने चाहिँ औँसो भन्नु आफ्नो नाममा गरेको छैन हेर्नु त्यस्तो हरामी त्यस्तो। म अहिले आएँ, आउँदाखेरि चाहिँ नि लो आइहालिस् अब चाहिँ नि दिनु पर्ला भनेर भन्ने कुरा गरेँ, अनि त्यहाँनिर हुन्छ त नि भनेर बसिराखिए छ, अहिलेसम्म केही पनि दिएकै छैनन्। एकपल्ट आएको थियो अब झन् तिनीहरू भेटै भएनन्, आउँदैन आउँछ आउँदैनन् के गर्ने गाह्रो रहेछ है बुवा। खाजा खानुभयो? खाजा हजुर के खाने खै खाजा चाहिँ अब बुढीमा उहाँ ठाँटीपोखरी गाई छ, उहाँ गुठीको मिटिङ छ, उहाँ पठाइदिएछु ल जाँचौँ भने यहाँ अब दुई जाडो कुखुरा चल्ला छ नि त्यो चिल्लो लैजाला भने म घरै बसेको छु, अलिअलि यहाँ जाने यसै आफ्नो रीतिरिवाज नगरिसक रोटी खान पाइँदैन हजुर। हो ठिक, किन आफ्नो पेसा लिएर बसेपछि दुई चारसुलो भए पनि खाना खान पाइन्छ हजुर, के गर्ने जग्गा जमिन नभए पनि 4,000 रुपियाँ त किराया भर्नु पर्छ हेर्नु। तपाईँको छोराहरू खोइ त? छोरा हेर्नुहोस् अहिले बाहिर देश पठाइदिएँ हेर्नु। तपाईँले पठाउनु भएको? हजुर अहिले पठाइदिएको छु, एउटै छोरो थियो, दुईवटा छोरी एउटा छोरो, दुईवटा छोरीको बिहा गरिदिएको छु, एउटा छोराको बिहा गरे छैन, अब बाहिरबाट आएपछि बल्ल गरिदिउँ न घर बनाएपछि भनेर आँटेको छु। अब कमाउला चाहिँ बाहिर अब गएपछि घरको बाद जुहार बढाउनु पऱ्यो, भोलि बिहा जानु पनि गर्नु पऱ्यो छोराको हेर्नुहोस्, 26-27 वर्षको लागिसक्यो छोरो पनि। मैले भने अब आफ्नो घर जर भए पो बुहारी ल्याएर भित्र पनि हुन्छ हजुर, अर्का घर किरायामा जाने ल्याएर भेटेर के फाइदा छ? हो कि भन्नु एकदम। छोराले भने कि मैले 3 साल बिहा नै गर्दिनँ, घर बनाएपछि मात्रै मैले बिहा गर्छु भनेर गएको छ, क्या साउदी अरब गएको छ, स्यालेरी भने कम छ भनेर भन्छ क्या, स्यालेरी हजुर स्यालेरी कम छ कम छ भन्थ्यो। ल ठिक छ बुवा, कति कमाउनु भयो आजको दिनमा अहिलेसम्म? हजुर कति कमाउने, अहिले भर्खरै आएको म। ए भर्खर आउनुभयो? भर्खर आएको हजुर, कति मान्छे गए कति मान्छे आए कति मान्छे गइसके। आज त खाली रहेछ है? खाली रहेछ आज त खाली नै, बिहान त सनाम मान्छे आएको थिएँ हो, आएको थिएँ बिहान, आज शनिबार अलिक प्याक हुनुपर्ने, म बिहान नै आएको थिएँ उता माथितिर गएर आएको यता छिरेन हुन, आउन त आइरहन्छन् मान्छे, आउन त जति पनि आइरहन्छन्, यही झन्डाको सोले गर्दा त्यहाँ पिङ लगाइदिएन, त्यो पिङ अब चाहिँ खेल्न गुलेली पिङ खेल्न आउँछन्, गुलेली पिङ है हजुर, माथि लगेर फालिदिन्छ त्यो उसले ए झुलिरहन्छ, त्यहाँनिर बस उतार्छ 200 रुपियाँ लिइहाल्छन्। अब त्यहाँ चाहिँ तपाईँले बताउनु थालेको कति भयो? तपाईँले बताउनु थालेको? मैले त हेर्नु बचपना नै बजाएको छु हेर्नुहोस्, बाबुसँगै हिँड्थेँ पहिला। तपाईँको नाम के हो नि खास गरी? मेरो पदम गान्धारी हजुर। पदम हजुर गान्धारबा, गान्धारबा हजुर, पदम गान्धारबा बुवा हजुर, बुवासँग भेटेर आज मलाई खुसी लाग्यो। तपाईँ त अस्तिदेखि नै बसिराख्नु हुन्थ्यो? म बसिरहन्छु अहिले 2 वर्ष भयो म यहाँ बसेको, त्यही दिन मैले अस्ति आउँदाखेरि नि देखेँ हजुर, त्यही भएर अलिअलि जुलोजुलो गरेर छोरालाई बाहिर पठाइदिएँ, अब जाने यहाँ जाने अब बुढाबुढी जाने बस 10 किलो चामल ल्याने 15 दिन लागिहाल्छ बुढाबुढीलाई लागिहाल्छ, अनि त्यही बिजुली बिलले जाने मार्छ कि हेर्नु, 4,000 रुपियाँ महिनाको नबुझै नहुनेलाई हेर्नु, गाह्रो छ त्यो बहुत आपत छन्। अब रासन पानीहरू यति सब्जी ल्यायो भने अब 200 रुपियाँको 1/2 किलो आउँछ ल्याए हेर्नु, मासु खानु मन लाग्यो भने, नत्र भने आलु गोबी पनि अब 50 रुपियाँ किलो भएको घर छैन आलु पनि, गोबी खाइसाध्य छैन हजुर, 100 रुपियाँ 150 रुपियाँ किलो भन्छन् भन्छ, के खाने हजुर, भुटुन मसाला त्यस्तै महँगै छ हेर्नु, गरिब त यसरी मर्या छ उसरी मर्या छ हेर्नु, हुने खानु कहिले हुन्छ गरिबले कहिले पनि हुँदैन हेर्नु, यतापट्टि गर्छ भने उता चाहिँ हुन्छ, म बिमार दसैँ बिमार भएर हेर्नु 20,000 रुपियाँ कर्ज लाग्यो हेर्नुहोस् मलाई, अस्पताल बस्न पऱ्यो हेर्नुहोस्, मलाई मर्छ भनेको थियो मान्छेले सबैले, के भएको खास गरी? अब के खा के हुने हजुर, अब चाहिँ नि पहिला एक्सिडेन्ट भएको के अरे, के एक्सिडेन्ट भएको तपाईँको? गाडीमा एक्सिडेन्ट भएको, गाडी चलाउनु हुन्थ्यो कि प्यासेन्जर सिटमा?
ए सिटमा नि होइन म साइकलमा जाने थिएँ ए गाडी ल्याइदिएको गाडी ल्याइदिएको यो हड्डी मेरो चल्दान्थ्यो नि त पछाडिको यो रिडको हड्डी चल्दै चल्दान्थ्यो अनि त्यहाँदेखि ठुलो अस्पतालमा लगाएर जाने उ गरे आखिरी जाने एक सालको बाद जाने मेरो जाने हड्डी बल्ल चल्न सुरु भएको होइन अहिले त चल्छ अहिले त ठिक छ अहिले त चल्छ धन्न है फेरि पनि बिमार भयो भने त फेरि उल्लियो भने त फेरि थलै पर्छ फेरि हो त्यो त ब्याग पछाडिको ब्याग बनाउनु त त्यसरी हुन्छ नि त्यसै भएर हजुर भएर बसेको छु हजुर हिँड्न पनि हुँदैन ठिक छ बुवा आनन्दरी बस्नु यसो आफ्नो सिप गर्नु अलिअलि खाने बाटो गर्ने त हो नि होइन सबैजना खाने बाटो गरेछ हजुर पालन पे सुहानीलाई छोचोले हेर्नै पर्यो आफ्नो सास आफ्नो केही भए पो छोरीले गरेर खाउनु भन्नु नि हुन्थ्यो क्या अब केही नबसे के गर्नु तिनीहरूले गाह्रो छ यस्तै हो र केटा यहाँ तिम्रो जिन्दगानी भनेको कसरी जिउन पर्छ यहाँ बाजेबाट सिक तिमीहरूले होइन कसरी कसरी मान्छेहरूले कति दुःख गरेर त्यस्तो हुँदाखेरि कसरी हुँदाखेरि त्यस्तो गरेर अहिले यहाँ हेर्दा यो पनि एउटा भनेको सिप हो होइन त बाजे सिप हो काम हो यो पनि टाइम पासको लागि बस्या होइन नि त यो भनेको बाध्यताले बस्या हो मान्छे होइन सबैको एउटा पेसा पनि हो बाउ बाजेले गरेर हिँडेको पेसा यो बुजुर्गको पेसा लिएपछि मान्छेले दुःख पाउनु हुन्छ कहिले के भगवान्ले जाने जी हात थाप पनि जाएन म बजाइरहेको छु हजुर जस्तो मालिक आउनुहुन्छ 100-1000 रुपियाँ ल खाऊ चाय पानी भनिदिनुहुन्छ अब त्यसै मेरो जाने गुजर चलिरहेको छ हजुर झनको मन त्यो बाहेक अरू तपाईँले केही गर्नुहुन्न है यो बाहेक अरू केही केही पनि गर्न सक्दिनँ हजुर म बल्ल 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 अलिअलि खन्ने खन्ने गरेर घर जान्छु त्यहाँदेखि जाने यहीँ आउँछु त्यहाँदेखि म अन्त कहीँ जान पनि सक्दिनँ गाउँतिर त जान सक्दिनँ म हेर्नुहोस् त्यस्तो हुन्छ केटा त्यही भएर धेरै मातेर हिँड्नुहुन्न अलि होसियार भएर हिँड्नुपर्छ छस्टक्क भयो भने जिन्दगी नि कहाँबाट कहाँ पुग्छ थाहा हुँदैन त्यही विचार गर्दै हिँड्नुपर्छ साथीहरू है होइन त बाजे एक्सिडेन्ट पनि कस्तो भएको भनेदेखि यता घर आउँछु भन्ने बेलामा अब हिसाब किताब लिन छु फ्याक्ट्रीमा फ्याक्ट्रीमा गएको थिएँ हिसाब किताब लिन काम गर्नुहुन्थ्यो फ्याक्ट्रीमा हजुर फ्याक्ट्री हिसाब किताब लिएर आएको त साह्रै कुन्चाले हानिदियो भने मोटरसाइकलले हानिदियो भने मलाई चाहिँ एक दुईपट पर पछाडि हेर्नु बाइकले हानिदिएको तपाईँलाई ब्याइकले हानिदिएको म त हेर्नु बेहोस अब कसले ल अस्पतालले थाहा पनि भएन अस्पताल लगाएर भर्ती गरिदिएछन् त्यहाँ इलाज पनि त्यो बाइकलाई हेर्नु भर्ती गरेर म भागेको छ सालले हाल्नु इलाज पानी जाने पैसा गर्दा भने यता गर्ने ऊ त भागेछ कुन नम्बर कुन नम्बर के पता हो भित्र लैदियो बाहिर जाने गाडी खराब हेर्नु दाखिल गरिदिएछ र ऊ त भागेको जानु कहाँको कहाँको केटा थाहै छैन फेरि फेरि सबै आफ्नै पैसा लाउनु पऱ्यो ल्याउनु यस्तो यस्तो मान्छेहरू हुन्छ नि ल्याउनु हुन्छ बाजे हुन्छ ल मलाई पनि अब ढिलो भयो बाजेसँग भेटेर मलाई बेसरी खुसी लाग्यो है बाजे मसँग नि अब धेरै अलिअलि पैसा त छैन जो जान्दछ अब तपाईँको छोरो जस्तो हो भुक्काराम भएर हिँडेछु लाउनु 50 रुपियाँ हामी नि अब भर्खरको स्टुडेन्ट मान्छे हामीसँग पनि पैसा हुँदैन के गर्ने बाजे यसो घुम्दै घुम्दै आएको तपाईँको यसो कुराहरू सुनेर यसो रमाइलो लाग्यो आज दुःख सुखको होइन तपाईँको है म उता सर भन्ने होइन हामीलाई त बाबु भन्ने नानी भन्ने किनभने पढा लेखा भएको बच्चाहरू कोही विद्यार्थी हुन्छन् कोही अब मास्टर बनाएको हुन्छन् कोही बाहिर देश गएर आमा हुन्छन् यो चिज हुने अझै बोकहरू कहाँ बस्छन् हजुर हजुर पनि कहाँ बस्नुहुन्छ र कहाँ कहाँ घुम्नुहुन्छ के के तरिका गरिरहनु भएको नि त आफ्नो होइन मेरो घर त लमजुङ हो लमजुङ भटेउडा चिन्नु भएको भटेउडा हजुर किन्न चिन्नु जानु भएको त्यता गएको छु ए भटेउडा भटेउडा र टक्क आएको बेलामा यसो सम्झिनु न मिलाएर है भटेउडा कता कता चिन्नु भएको तपाईँले म गएको छु चिन्न त मैले कहिले एकैचोटि गएको छु होइन बसमै गएको म भोटेबाट सबै घुमेर उता चाहिँ सबै लम्यो तनाउ सबै घुमेर आएको छु तनाउ कता कता जानुभयो उता के भन्छ यता तनाउ जाने डाँडो रहेछ नि माथि कता जाने एउटा जाने अब यो राइनस कोट तनाउ कोट कुनै कोट कोट जाने रहेछ नि त्यहाँ पनि त्यही कोट कोट हेर्न गएको क्या जस्तै यो लिलीकोट भयो उहाँ पनि कस्तो कस्तो कोट रहेछ भने हेर्न गएको अहिले त हर जग्गा राम्रो बनाएर छ नि त हेर्ने लागि भएर पहिला त केही थिएन थियो हेर्नु पहिला केही थिएन थियो गढी मात्रै थियो केही राजा साह्र केही थिएन थियो ए जम्मै पाती फुलेर बसिएको थिएँ गढी सडी भत्किएको थिएँ अहिले भने सबै जग्गा छैन
सजाबाट हुँदैछ हजुर. ल बुवा मन लाग्छु है, मलाई पनि ढिलो भयो, पुग्न पर्छ टाढा टाढा. मोटरसाइकल आउनु भयो होला. अँ बिस्तारै जान्छु है, राम्रोसँग बस्नु, राम्रो आइरहेको छ, आएको बेलामा तपाईँलाई सम्झ आइरहनु होला मेरो बाबु है. ल हजुर ल है, राम्रोसँग बस्नु गएकोमा चाहिँ. ल केटा, अब यहाँबाट नि चलिहाल्नु पर्ला जस्तो लाग्यो मलाई चाहिँ. पहिला आएर एकछिन गफसफ हान्ने हो. अब साँच्चीको भने कि गफ हान्ने त्यस्तो थाहा भएन मलाई है स्टोरी चाहिँ, तर जे भए पनि साँच्ची त साँच्ची जस्तो लागेको थियो स्टोरीले. त्यही भएर म चाहिँ म त्यो पैसा त खासै दिन्थेन कि, तर धेरै पनि थिएन हौ मसँग, अलिअलि थियो खुजेर. म त्यही पनि तल गएर यसो फ्रुटी खान्छु भनेर बसेको, फ्रुटी पनि त्यस्तै त्यस्तै होला जस्तोसम्म. फ्रुटी खाने पैसा हो त्यहाँ यार, जस केही छैन, त्यति दिँदैमा केही हुँदैन होइन. ल यति भन्दै अब बिस्तारै तल झर्नुपर्छ, तल झरेर कता हुन्छ त्यतातिर देखाउँछु अब. सर हेलमेट त खोल्दै खोल्दैन यार मैले, यार गाह्रो.